र मलाई एउटा कुरो याद आइरहेको छ यतिखेर के कुरा हो भने 2052 सालमा तत्कालीन नेकपा माओवादीले देशमा जनयुद्धको सुरु गरेको थियो त्यो जनयुद्ध किन सुरु गरेको थियो भने देशमा तत्कालीन नेपाली कांग्रेसले भ्रष्टाचार अनियमितता लगायतका विभिन्न हरकतहरू गरेको थियो क्रान्तिकारीहरूलाई राष्ट्रवादीहरूलाई अपमान गर्ने राष्ट्रवादीहरूका विरुद्धमा चाहिँ आक्रमण गर्ने तथानाम बोल्ने देशद्रोह गर्ने काम तत्कालीन काङ्ग्रेसले गरेको थियो नेपाली काङ्ग्रेसको यही अन्याय र अत्याचारलाई सहन नसकेर यी सामन्ती देशद्रोहीहरूलाई तह लाउनुपर्छ भनेर त्यो बेलामा नेकपा माओवादीले हतियार उठाएको थियो आज यही कुरा देखिँदैछ कि तपाईँको चाहिँ रवि लामिछानेको कथित अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टी नामको एउटा चाहिँ गिरोहले यो देशमा गुन्डागर्दी गर्न खोज्दैछ रवि लामिछाने जस्ता देशद्रोही व्यक्तिहरू अमेरिकाको नागरिकता त्यागेको निस्सा आजका दिनसम्म पनि रवि लामिछानेले तपाईँको चाहिँ पेस गर्न सकेको अवस्था छैन रवि लामिछानेले पेस गर्न सकेको छैन त्यसैको लागि आज ऊ चाहिँ तपाईँको चाहिँ छटपटी गर्न बसेको छ रवि लामिछानेका भिजिलान्तेहरू कथित साइबर सियालहरू देशद्रोहीहरू अमेरिकी साम्राज्यवादका एजेन्टहरू विदेशी डलार खाएर भुक्ने देशद्रोहीहरूले यिनीहरूका चाहिँ अत्याचार अन्याय हेर्दाखेरि फेरि पनि तिमीहरूका विरुद्धमा हतियार उठाएर अगाडि बढ्नुपर्ने तिमीहरूलाई चाहिँ हतियार उठाएर तिमीहरूलाई ठेगान लाउनुपर्ने चाहिँ अवस्था आएको जस्तो चाहिँ मैले महसुस गर्न थालेको छु तिमीहरू नेपालको कानुनलाई मान्न नसक्ने तिमीहरू देशद्रोही तिमीहरूका दिमाग फुटेका दिमाग खलबलेका दिमाग खुसिएका सज्जनहरू देशद्रोहीहरू तिमीहरू देशद्रोहीहरूले जतिसुकै चाहिँ अराजक तरिकाले बोले पनि प्रस्तुत भए पनि तिमीहरू देशद्रोहीहरूको चाहिँ अन्त्य निश्चित छ तिमीहरूको अन्त्य निश्चित छ आफ्नो अन्त्य निश्चित भएको चाहिँ उसमा तिमीहरूलाई चाहिँ तिमीहरूलाई नै म श्रद्धाञ्जली भन्न चाहन्छु युवराज सफललाई श्रद्धाञ्जली भन्ने तथा नाम भन्ने देशद्रोहीहरूलाई सेम टु यु भन्न चाहन्छु किनभने तिमीहरू देशद्रोहीहरूले गर्दाखेरि फेरि पनि अर्को जनयुद्ध हुनसक्छ त्यतिखेर तिमीहरूको अन्तिम विनाश हुनसक्छ विनाशकाले विपरीत बुद्धि भनेको जस्तो हुनसक्छ नेपालको संविधान नेपालको ऐन कानुन अनुसार चलेको अवस्थामा नेपालको संविधानलाई मानिरहेको अवस्थामा तिमीहरूले जतिसुकै चाहिँ जेपिटी भने पनि तिमीहरूका रेप भनेको अर्थले मलाई केही पनि फरक पर्दैन तिमीहरू भिजिलान्तेहरू देशद्रोहीहरू आफ्नै आमालाई बलात्कार गर्ने आफ्नै देशलाई बलात्कार गर्ने देशद्रोही देशका धमिराहरू तिमीहरूले जतिसुकै फुर्ती लाए पनि कुवाको भ्यागुता कुवामाथि कुवामै हुन्छ त्यो माथि कहिले पनि आउँदैन बुझ्यौ नि तिमीहरूले जतिसुकै गाली गरे पनि युवराज सफलको रौँ पनि हल्लिँदैन फेरि अर्को जनयुद्ध गरेर तिमीहरू साम्राज्यवादी विस्तारवादी एजेन्टहरू तिमीहरू देशद्रोहीहरूलाई चाहिँ तपाईँको सिद्ध्याउनको लागि चाहिँ युवराज सफल काफी छ नेपाल समाजवादी मोर्चा काफी छ यो विषयमा म ध्यान आकर्षण गराउन चाहन्छु तिमीहरूले जतिसुकै सराफे पनि गाली गरे पनि युवराज सफलको यो दारी पनि जुङ्गा पनि हल्लिनेवाला छैन धेरै फुर्ती नलायो भन्छ आदरणीय जनसमुदायहरू आज जे जति हल्लाहरू चलेको थियो युवराज सफल सकुशल छ भनेर चाहिँ यहाँ पुष्टि भइसकेको छ रवि लामिछानेका मलदारलाई हरिद्वार देखेर पूजा गर्नेहरू रवि लामिछानेको आँचीलाई खिर भनेर खाने देशद्रोहीहरू तिमीहरूका बाबुआमा घरमा कोही पनि छैनन् खाडीमा गएर दुःख गरेर बस्नुपर्ने ठाउँमा अराजक ढङ्गले तिमीहरू चाहिँ प्रस्तुत भएका छौ तिमीहरूले जसरी मेरो अपमान गरेका छौ बेइज्जत गरेका छौ नि तिमीहरू एक दिन तिमीहरूलाई कानुनको दायरामा युवराज सफल ल्याउँछ तिमीहरूले जतिसुकै उफ्री पाफ्री गरे पनि युवराज सफललाई केही पनि फरक पर्दैन युवराज सफलको यो दारी यो जुङ्गा पनि हल्लिनेवाला छैन कुनै पनि माइकलालहरू तिमीहरू केही लाग्नेवाला छैन हेर्दै जाऊ तिमीहरूका भगवान्लाई एक दिन चाहिँ सरकारी मामा घरमा लगेर दाल भात खुवाएर मात्र युवराज सफलले विश्राम लिनेछ त्यसपछि तिमीहरू देशद्रोहीहरू देशका धमिराहरूलाई चाहिँ टर्च बालेर खोज्दा पनि तिमीहरूलाई भेटिनेवाला छैन तिमीहरू आफ्नो चिन्ता गरेर बस युवराज सफललाई तथानाम गाली गर्नु भनेको तिमीले तिम्रो आमालाई तिम्रो दाइलाई तिम्रो भाइलाई तिम्रो बुढीलाई तिम्रो गर्लफ्रेन्डलाई तिम्रो दिदीलाई तिम्रो बहिनीलाई तिमीहरूले गाली गरेका छौ सेम टु यु भन्न चाहन्छु त्यस्ता तिमीहरूको गालीले चाहिँ युवराज सफलको कुनै पनि रौँ पनि हल्लिने छैन अर्को जनयुद्ध भयो भने साम्राज्यवादीका नाइकीहरू तिमीहरू भिजिलान्तेहरू तिमीहरूको चाहिँ दम छ भने रवि लामिछानेका चाहिँ भिजिलान्तेहरू तिमीहरूका दम छ भने सामुन्यमा लड्न आऊ तिमीहरू भिन्न आऊ तिमीहरू देशद्रोहीहरूको चाहिँ केही नापिनेवाला छैन तिमीहरूले केही पनि लछारपट लाउनेवाला छैनौ दुला पसेर सामाजिक सञ्जालमा नभुक भुसिया कुकुरहरू तिमीहरू भुक्ने जति सब चाहिँ भुसिया कुकुरहरू रवि लामिछानेको आँचीलाई खिर भनेर खाने देशद्रोहीहरू तिमीहरूका हिम्मत छ भने फिल्डमा भिड्न आऊ तिमीहरूसँग वान बाई वान युवराज सफल भिड्न तयार छ फेरि अर्को जनयुद्ध गरेर तिमीहरूको चाहिँ
टस नस पार्नको लागि युवराज सफल तयार छ, तिमीहरू आफ्नो ड्युटी गरेर खाऊ, आफ्नो काम गरेर खाऊ, युवराज सफलको सोझोपनको फाइदा उठाउँदै युवराज सफललाई बदनाम गर्ने, युवराज सफलको विरुद्धमा लाग्ने तिमीहरू चाहिँ लाई तिमीहरूलाई मुख छाडेर चाहिँ मलाई अपवित्र बन्नु छैन, मनमनै तिमीहरूलाई मैले भनेको छु, तिमीहरू जस्तो गाली गर्न मलाई पनि आउँछ, जसले जसले मलाई श्रद्धाञ्जली दिएका छौ तिमीहरू श्रद्धाञ्जलीको पात्र तिमीहरू नै हुनेछौ, तिमीहरूले नै श्रद्धाञ्जली भोग्नेछौ, सेम टु यु भन्न चाहन्छु म। नेपालको कानुन, नेपालको संविधानको पक्षमा युवराज सफल उभिरहेको छ, हुसियार कुकुरहरू भुक्तैमा हात्ती सिंह हिँड्न कहिले पनि छोड्दैन, यो विषयको कुरा राख्छु र युवराज सफलका विरुद्धमा भ्रम फैलाउने सामाजिक सञ्जालमा फेक आइडी बनाएर चाहिँ उफ्री पाफ्री गर्ने देशद्रोहीहरूलाई यिनका हैसियत नभएका, औकात नभएका, चेतना नभएका, विवेक बुद्धि नभएका देशद्रोहीहरू चाहिँ उफ्री पाफ्री गर्दैछन्। तिमीहरू श्रद्धाञ्जली मलाई भनेका छौ, श्रद्धाञ्जली तिमीहरूले भोग्नेछौ, सेम टु यु, त्यो शराब तिमीहरूलाई लागोस्। तिमीहरू देशद्रोहीहरू, यो धरतीका बोझ कलङ्क, देशलाई माया नगर्ने, देश बेच्न तयार हुने, आमा बेच्न तयार हुने तिमीहरू जस्ता देशद्रोहीहरू बाँचेका चाहिँ धरतीका बोझहरू बाँचेर यो देशलाई फाइदा छैन। तिमीहरू देशद्रोहीहरूको अन्त्य निश्चित छ, बाँचेर पनि मरेतुल्य जिन्दगी किन जिउँछौ? रवि लामिछानेले कति डलर दिन्छ र तिमीहरू चाहिँ त्यही डलरमा चाहिँ खाएर भोग्दैछौ कि सित्तैमा भोग्दैछौ तिमीहरू? हँ, तिमीहरूका घरमा चाहिँ श्रीमती, तिम्रा छोराछोरी भोक भोकै हिँडेका होलान्, दुनियाँ कामहरू दुःख कष्ट होला, तिम्रा श्रीमतीलाई फोन गर, तिम्रो गर्लफ्रेन्डलाई फोन गर, बाबुआमालाई फोन गर, घरमा फोन गर, तर सामाजिक सञ्जालमा आएर भुसिया कुकुर जस्तो तिमीहरू चाहिँ तथा म्यासेजहरू नगर। तिमीहरूलाई पटक पटक मैले चाहिँ चुनौती दिइरहेको छु, तिम्रो दम छ भने सर्वोच्च अदालतमा गएर मुद्दा हाल, मुद्दा हालेर देखाऊ, तिम्रा मालिकलाई यहाँ लिएर आऊ, तिम्रा मालिक बौलाबाट छट्याउँदै हिँडेको छ, तिम्रा मालिकलाई बचाऊ। तर युवराज सफलमाथि औँला ठड्याउने कोसिस पनि गर्यौ भने तिमी देशद्रोही, देशका धमिराहरूको अन्त्य निश्चित छ। युवराज सफलले एक दिन तिमीहरूका विरुद्धमा एउटा औँला उठाएर एउटा औँलाले तिमीहरूका विरुद्धमा युवराज सफल लड्न तयार छ। तिमीहरू देशका धमिराहरू, राज्यका चाहिँ दुश्मनहरू, देशद्रोहीहरू, आफ्नो रोजी र रोटीको चाहिँ ठेगान नभएर विदेशी र विदेशीमा गएर चाहिँ तिमीहरू ड्युटी गरिरहेछौ। तिमीहरू चाहिँ आफ्नो काम गर, ड्युटी गर, रेमिट्यान्सकोले देश बचाएका छौ, त्यसमा तिमीलाई धन्यवाद दिन्छु। साउदी र कतारमा बसेर चाहिँ यहाँ गर्मी भएको बेलामा, दुःख पीडा भएको बेलामा त्यसरी मान्छेलाई चाहिँ नचाहिने कुराहरू नगर। तिमीहरूका हैसियत एक दिन तिमीहरू ठाउँमा आउँछौ, त्यो दिन तिमीहरूलाई निकै ढिला भइसकेको हुनेछ। जुन दिन तिमीहरूले युवराज सफललाई तिमीहरूले चिन्छौ त्यो दिन अत्यन्तै तिमीहरूलाई ढिलो हुनेछ र इतिहासले माफी दिने छैन। तर पनि युवराज सफलले तिमीहरूलाई एक एकलाई माफी दिन्छ। आओ, तिम्रा नक्कली भगवान्लाई छोडेर सक्कली मानवबाट आओ, युवराज सफलले तिमीहरूलाई एक एक गल्तीबाट माफ दिनेछ, तिमीहरूलाई उन्मुक्ति दिनेछ। आओ, 24 घन्टाभित्रमा आत्मसमर्पण गरेर आओ, तिमीहरूलाई युवराज सफलले पक्कै पनि उन्मुक्ति दिनेछ। तिमीहरूले अति गर्यौ, मैले धेरै सहेको थिएँ, मलाई यसरी बोल्न पनि मन थिएन, मैले धेरै सहेको छु, मलाई धेरै पटक तिमीहरूले चाहिँ मलाई जिउँदै मारेका छौ, तिमी देशद्रोहीहरूले, तिमीहरूले रवि लामिछानेबाट के पाउँछौ, के कमिसन खान्छौ, तिमीहरूले के डलर खान्छौ, कुरै नबुझिकन तिम्रा भगवान्का पक्षमा लागेर कुरा गर्छौ। यो कलियुग हो, यो कुनै सत्य युग होइन, तिम्रा भगवान्हरूको नौटङ्की धेरै सुन्यो, तिम्रा भगवान्ले चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ सरकारले ठुला भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्दाखेरि विश्वासको मत फिर्तालेर हिँड्ने रवि लामिछाने जस्तो देशद्रोही मान्छेको पक्षमा लागेर तिमीहरूले नेपाललाई एउटा नयाँ युक्रेन बनाउने बाटोमा तिमीहरू अगाडि बढेका छौ। तिम्रा भगवान रवि लामिछाने जेलेन्स्कीलाई युवराज सफलले कुनै पनि हालतमा पछाडि छोड्छ, दम छ भने तिम्रा भगवान्लाई पासपोर्ट प्रकरण र यो तपाईँको चाहिँ अर्को नागरिकता अयोग्यता संसद हुन अयोग्यता सम्बन्धी मुद्दाबाट बचाएर देखाऊ। तिमीहरूले सामाजिक सञ्जालमा भुके जस्तो सजिलो छैन, तिमीहरूले चाहिँ के अरे चाहिँ नागरिकता त्यागेको निस्सा बुझाएको भनेका छौ। नागरिकताको निस्सा भनेको चाहिँ गर्लफ्रेन्डलाई बोयफ्रेन्डले पठाएको जस्तो लभ लेटर होइन, त्यो निस्सा भनेको चाहिँ सर्वोच्च अदालतले मागे मागै छ, सिडिओ कार्यालयले दिन सकेको छैन, अध्यागमनले दिन सकेको छैन। यस्ता कुरा केही पनि नबुझिकन तिम्रा भगवान्ले जतिसुकै उफ्री पाफ्री गरे पनि केही लचारबाट लाग्ने छैन। तिम्रा भगवान सरकारी दाल भात खानालाई चाहिँ मामा गएर गएरै छोड्छन्, गएरै छोड्छन्। तिमीहरू देशद्रोहीहरूले जतिसुकै चाहिँ भुके पनि, मेरो अपमान गरे पनि,
कसैले तिमीहरूलाई बचाउने छैन, तिमीहरूले सम्मान गर्यो भने तिमी भिजिलान्ते देशद्रोही कपुतहरू, तिमीहरू भिजिलान्ते देशद्रोही कपुतहरूलाई, यो देशको दुश्मनहरू, देशका धमिराहरू तिमीहरू, तिमीहरूकै कारण चाहिँ आज यो देशमा चाहिँ भ्रष्टाचार बढिरहेको छ। यदि तिम्रो दम छ भने भ्रष्टाचार गर्ने भ्रष्टाचारी नेताहरूलाई गाली गर, बलात्कारीहरूलाई गाली गर, हत्याराहरूलाई गाली गर, सबैलाई गाली गर, भ्रष्टाचारी पनि कम हुन्छ, बलात्कार कम हुन्छ। होइन भने कानुनको पक्षमा हिँड्ने युवराज सफललाई गाली गरेर तिमीहरू चाहिँ आफ्नो समयको बर्बादी नगर। तिमीहरूले खुब लेखेको थियौ नि युवराज सफलको आँखा फुटायौ, यो आँखा तिमीहरूको बाउको आँखा होइन बुझ्यौ नि। रवि लामिछानेका भिजिलान्तेहरू अघि भन्दै थिए एउटाले, युवराज सफल चाहिँ त्यो केही भएको थियो नि, लाइभमा आउँथ्यो, हेर तिमीहरूको आँखा फुट्ने गरी हेर, युवराज सफललाई छोएर मात्र हेर्न, त्यो दिन तिमीहरूको अन्तिम दिन हुनेछ। यति कुरा विचार गर, फेरि पनि अर्को दोस्रो जनयुद्ध ल्याएर तिमीहरूको चाहिँ रक्तपात गर्न नपरोस्। यो देशको सरकारले के हेरेर बसेको छ।